नमस्ते। यो भिडियोमा म सेटअप भनेको के हो, सेटअप किन गर्ने, सेटअप कसरी गर्ने, यो पोइन्टलाई रिसर्च गरेर सर्ट एन्ड पावरफुल पोइन्टमा एक्सप्लेन गरेर देखाएको छु। सेटअप भनेको एउटा यस्तो एक्सर्साइज हो जहाँ हामी आफ्नो स्पाइन र कोरलाई बढी काम गर्नतर्फ लगाउँछौँ। सेटअप गर्दा हाम्रो कोर र भेरियस मसलहरू बलियो हुन्छ र फ्लेक्सिबल हुन्छ, जसले गर्दा हाम्रो इन्ड्युरेन्स बढ्छ र ब्यालेन्स र स्टेबिलिटीमा पनि राम्रो इम्प्रुभ हुन्छ। सेटअप गरेर हाम्रो पाचन शक्ति पनि बढ्ने गर्छ। यदि हामीलाई ब्याक पेन हुन्छ भने सेटअप गरेर हाम्रो ब्याक पेन र इन्जुरी कम हुने गर्छ। सेटअप गर्दा हाम्रो फिजिकल हेल्थ इम्प्रुभ हुन्छ र ब्लड प्रेसर पनि मेन्टेन हुन्छ। हाम्रो स्पाइन पोजिसन न्युट्रल हुन्छ भने हाम्रो बडी फर्म पोस्चर पनि राम्रो हुने गर्छ। अब सेटअप किन गर्ने त भयो। अब सेटअप कसरी गर्ने। सेटअप गर्न सुरुमा हामी फ्लोरमा ढल्किन्छौँ अनि फुल बडीलाई टाइट गरेर आर्क सेपमा बनाउँछौँ अनि लेगलाई बेन्ड गरेर लेगको फिटको फिङ्गरले फ्लोर वा ग्राउन्डमा स्टेबल गराउँछौँ। त्यसपछि हामी आफ्नो कोर, हिप टाइट र स्पाइनको पोजिसन होल्ड र स्टेबल गर्दै चेस्टलाई आफ्नो नीसम्म लग्छौँ अनि फेरि यो मोसनलाई रिपिट गर्छौँ। यसरी हामी सेटअप गर्न सक्छौँ। सब एक्सर्साइजको लेभलहरू हुन्छ। सुरुमा सेटअप गर्दा हामी सिम्पल रेगुलर नी टु चेस्ट अप एन्ड डाउन गर्छौँ। त्यसपछि डिफ्रेन्ट भेरिएसनहरू पनि गर्न सक्छौँ। नी टु चेस्ट, साइड टु साइड, ह्याङ्गिङ सेटअप, नी टु चेस्ट, साइड टु साइड अनि वेट राखेर पनि गर्न सक्छौँ। वेटमा हामी ब्याग लिन सक्छौँ। यही थियो सेटअप कसरी गर्ने, सेटअप किन गर्ने र सेटअप भनेको के हो भनेर। अब अर्को भिडियोमा छिटै भेटौँला। अहिलेको लागि गुड बाई, टेक केयर।